आज आरआर थाना 6 जना आशा 6 जना एक्युज्डहरूलाई आज कोर्टमा प्रड्युस गर्यो। अमित छेत्री, अभिया थापा, प्रदीप तामाङ, अनुल राणा, सुमन छेत्री र अर्पण छेत्री। र यो केसको फ्याक्ट चाहिँ के हो भन्दाखेरि, एकजना नेहा छेत्रीले चाहिँ कम्प्लेन गरेको थियो 23 अगस्तको दिन चाहिँ 3 बजीतिर जब ऊ लामाहट्टा गएको थियो होइन, त्यति बेला चाहिँ यो 6 जनाले चाहिँ उसलाई किडन्याप गर्यो, होटलबाट निकालिकन उसलाई गाडीमा हालिकन लग्यो हो, त्यहाँदेखि उसको घाँटीमा चाहिँ खुकुरी राखेर चाहिँ किडन्याप गरेर लाँदै थियो। यो लाँदा लाँदा चाहिँ अन द वे चाहिँ जब तक्दाको त्यहाँ पुग्यो, त्यति बेला चाहिँ उसले चाहिँ त्यो करायो, चिच्चायो त्यो गाडीमा, त्यो कराउँदा चिच्चाउँदा चाहिँ तक्दाको मान्छेहरू, लोकल पब्लिक त्यहाँनिर एसेम्बल भयो, त्यो गाडीलाई रोक्यो, गाडीलाई ड्यामेज गरिदियो। त्यहाँदेखि यो 6 जनालाई चाहिँ पब्लिकली सबैले अब म्यान ह्यान्डलिङ गर्यो र उनीहरूलाई कुटपिट गर्यो र पुलिस आयो। पुलिस आइसकेर चाहिँ त्यो 6 जनालाई रेस्क्यु गर्यो, प्लस जो जोले त्यहाँनिर हात लगायो तिनीहरूलाई बोथ साइड एरेस्ट गर्यो। र आज यो 6 जना जुन चाहिँ एरेस्ट गर्यो, यसमा चाहिँ डिस्प्युट चाहिँ हो खासमा, यो सुमन छेत्रीको वाइफ चाहिँ नेहा छेत्री, नेहा छेत्री र सुमन छेत्रीको बिचमा चाहिँ 2 महिनादेखि चाहिँ केही फ्यामिली डिस्प्युट भएर चाहिँ बोलीचाली थिएन। र जब उसको हस्बेन्डले चाल पायो कि उसको वाइफ लामाहट्टातिर गएको छ आफ्नो साथीभाइहरूलाई लिएर, उसलाई गाडीमा हालेर ल्याउँदा चाहिँ ऊ कराउँछ चित्ताउँदा चाहिँ यो घटना भयो। पछि यो घटना लिएर एउटा ठुलो रुख पनि ल्याएको थियो, किनभने जति बेला तक्दामा यो घटना भयो त्यति बेला चाहिँ यो फेसबुकमा एउटा भाइरल भिडियो भयो कि यो 6 जनाहरूले चाहिँ नानीहरूलाई किडन्याप गरेर यिनीहरूको त्यो किडनीहरू, यिनीहरूको त्यो पार्ट्सहरू बेचिदिँदैछ अरू जग्गा। यो सोसल मिडियामा पुरा यो भाइरल भएको थियो, यो सबै फल्स हो। र आज नेहा छेत्रीले नै नो अब्जेक्सन दिँदा यो कोर्टले चाहिँ यिनीहरू 6 जनालाई नै बेल ग्रान्ट गर्यो। यो जुन चाहिँ हिजो त्यो हिर्काउनेहरू थियो तिनीहरूलाई 9 जनालाई टोटल एरेस्ट गरेको थियो, त्यो 9 जनालाई पनि आज चाहिँ बेल ग्रान्ट गर्यो। र यो 6 जना त हस्पिटलमा एडमिट थियो र यो हस्पिटलबाट एड जब आज डिस्चार्ज भयो, डिस्चार्ज भएर आज कोर्ट सिजिएम कोर्टमा प्रड्युस गरेको थियो र यो 6 जनालाई नै बेल ग्रान्ट गर्यो, किनभने उसको नेहा छेत्री जो कम्प्लेन गरेको थियो उसले नै कुनै आपत्ति नदेखाउँदाखेरि चाहिँ कोर्टले ग्रान्ट गरेको। हिर्काउनेलाई चाहिँ पुलिस आउँदा चाहिँ त्यहाँनिर पुलिसलाई जुन चाहिँ ड्युटी गर्दै थियो तिनीहरूको ड्युटीमा बाधा दियो, जस्तो 186, 353, 323, 506, 341 यो धाराहरूमा चाहिँ केस स्टार्ट भएको थियो। कुटेकोमा उनीहरूलाई त्यो यिनीहरूको चाहिँ किडन्यापिङको भएको थियो, किडन्यापिङको केस भएको थियो, केटीले चाहिँ किडन्यापिङ मलाई किडन्याप गरेर लाग्दैथ्यो भनेर कुटाइखानेहरू चाहिँ किडन्यापिङमा। तर अब आज न्यायले क्लियर गरेपछि चाहिँ त्यो हजुर दुइटै केसमा चाहिँ बेल दियो, त्यो 9 जना कुट्नेहरूलाई पनि बेल दियो र यिनीहरू जो इन्जर्ड भिक्टिम थियो जसले चाहिँ किडन्याप गरेर लाँदै थियो यिनीहरूलाई पनि दियो। र एउटा फेसबुकमा एउटा भाइरल भिडियो भइरहेको थियो कि नानीहरूलाई किडन्याप गरेर उनीहरूको अर्ग्यान्सहरू बेचिदिँदैछ, त्यो चाहिँ फल्स हो। के भने मैले भन्नु खोजेको, किडन्यापिङमै केस स्टार्ट भएको छ, तर अहिले बुझ्दा चाहिँ उसले चाहिँ त्यो एलिगेसन चाहिँ लगाएको छ मलाई किडन्याप गरेर लाँदै थियो भनेर कुखुरी घाँटीमा राखिकन, र त ऊ चिच्चायो, चिच्चाउँदाखेरि पब्लिक आएर उसलाई बचाउनु जाँदा चाहिँ एउटा ठुलो घटना भयो, थुप्रो मान्छेहरू इन्भल्भ भयो र आज कोर्टले चाहिँ दुइटै केसमा चाहिँ रिलिफ दियो। वास्तवमा उसलाई चाहिँ हस्बेन्डले लगेको भन्नु होइन, हस्बेन्डले लाँदाखेरि चाहिँ ऊ चिच्चाएको। अब त्यो नानी चोर भन्ने चाहिँ मैले अहिलेसम्म जो नै अब चाल पाएँ, कालिम्पोङ पुलिसले पनि भन्यो, कर्सियङबाट पनि भन्यो, त्यस्तो खालको कुनै त्यो पुलिस थानामा चाहिँ त्यो चाहिँ उयो नै भएको छैन अरे, एफआइआरै नै भएको छैन अरे होइन। अन्त जुन चाहिँ प्रकारले त्यो तक्दाको मान्छेहरूले जुन चाहिँ त्यो हामीलाई मिसबिहेभ गर्यो होइन, अब त्यो चाहिँ गर्नुहुन्थेन, म चाहिँ त्यति नै भन्छु, किनभने अब पुलिस प्रशासन हुँदा हुँदा पनि त्यहाँनिर त्यस्तो गरेको नि त, त्यो सब चाहिँ गर्नुहुन्थेन भनेर। एक्चुअल घटना चाहिँ के हो तपाईँहरू? एक्चुअल घटना चाहिँ हाम्रो चाहिँ बस यति भएको थियो कि हाम्रो अब हस्बेन्ड वाइफको रिलेसन चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको थियो होइन, मिसअन्डरस्ट्यान्डिङ भएकोले गर्दा अलिकति हाम्रो बिचमा चाहिँ अब लाइक फोन कल्सहरू केही पनि भएको थिएन होइन। त्यो दिन चाहिँ अब लाइक हामी लामाहट्टा गएको थिएँ होइन, म साथीहरूसँग गएको थिएँ, ऊ पनि अब साथीहरूसँग आएछ होइन, तर अब त्यस्तो अलिकति मिसबिहेभ गर्यो उसले माथि होइन, मपट्टि त्यो मिसबिहेभ गर्दा चाहिँ अब मेरो साथीहरूले सबैजनाले उयो गरेर चाहिँ कम्प्लेन गरिदिँदाखेरि चाहिँ आज यो सब भएको होइन। तर अब मलाई मेरो हस्बेन्डसँग मलाई त्यस्तो खालको केही पनि उयो छैन, अहिले हामी अन्डरस्ट्यान्डिङमै छु होइन, त्यस्तो खालको मलाई केही पनि। अच्छा, तपाईँले जुन चाहिँ एउटा थानामा एउटा किडन्यापिङ गरेको, हजुर मैले त्यो किडन्यापिङ गरेको केस भनेर
गरेको थिएँ होइन, तर आज यो क्लियर भयो, हामी मैले केस विड्र गरिसकेँ होइन, उसकोबाट केस विड्र भइसकेँ। हस्बेन्ड वाइफमा हाम्रो झगडा खालि थियो, तर अब खालि यो चाहिँ इस्यु भएको चाहिँ खालि त्यही तक्दाको मान्छेहरूले त्यही नानी चोर भनेर खालि चाहिँ इस्यु क्रिएट भएको खालि हो। अच्छा, मैले के खट्केको भने नि त्यति बेला जस्तो तपाईँहरूलाई हातापाई गर्दै गर्दा तपाईँले मैले भनेको मेरो हस्बेन्ड हो, मेरो घरको उयो हो भन्दाखेरि चाहिँ त्यहाँको मान्छेहरूले झन् कुट्न थाल्यो। हात त मलाई पनि लगाएको थियो, तर मलाई त्यस्तो खालको हात चाहिँ लागेन होइन, तर जेमा यसमा चाहिँ सबै हेर्दाखेरि चाहिँ मेरो हस्बेन्डलाई खालि ज्यादा लाग्यो। त्यो के भन्छ अस्ति भाइरल भयो नानी चोर भनेर होइन, वास्तवमा चाहिँ त्यो नानी चोर मलाई पनि आरोप लागेको छ होइन। अब त्यो सोसियल मिडियामा हाल्नुभन्दा अगाडि चाहिँ धेरै प्रकारले सोच्नुपर्छ, कसैको जिन्दगी यसमा छ होइन। त्यो भाइरलले गर्दा अब मलाई पनि कतिजनाले फोन गरेर सोधे, त्यो म त्यस्तो खालको हेरेँ त्यस्तो खालके भनेर। अब त्यो सोसियल मिडियामा हाल्नुभन्दा अगाडि चाहिँ सोच्नु एकपल्ट भनेर म चाहिँ त्यही भन्छु। आज जुन प्रकारले तक्दामा अस्ति कृष्ण अष्टमीको दिन जुन झमेला भएको थियो, जुन भाइहरू हाम्रो दार्जिलिङको भाइहरूलाई त्यहाँनिर कुटपिट भएको थियो, त्यसको लागि चाहिँ उहाँहरूले मलाई एनजिओको थ्रुबाट पनि तपाईँ पनि आइदिनुहोस् भनेर भन्नुभएको थियो। मेरो नाम सोना शेर्पा, म नारी एकता शक्तिको प्रेसिडेन्ट हो। त्यसले गर्दाखेरि चाहिँ आज म यहाँ आएँ, आज बिहानदेखिको म आएर बसेँ, अनि अहिले भाइहरूको बेल पनि भयो, हामी त्यसमा खुसी छौँ। अनि उहाँको श्रीमती पनि आउनुभएको थियो, अनि उहाँको श्रीमतीले पनि भन्नुभयो कि यो एउटा मिसअन्डरस्ट्यान्डिङ भएको हो, त्यसले गर्दाखेरि चाहिँ यस्तो भयो भन्ने कुराहरू गर्नुभयो। अनि हामी पनि भन्छौँ कि हाम्रो यो समाजमा यस्तो घटना फेरि नदोहोरियोस्, मान्छेले सबै कुरो बुझ्नुपर्छ, किन नबुझिकन यसरी हातापाई गर्नु पनि अलिक असहन्त कुरा भयो हाम्रो समाजमा। किनभने हामी यो समाजमा हाम्रो यो जातिमा सोच्ने शक्ति सबैकोमा हुनुपर्ने हो, तर यहाँनिर आज सोच्ने शक्ति नभएकोले गर्दाखेरि सायद अब कस्तो प्रकारले चाहिँ यो घटना घट्यो है, अनि आइन्दादेखि चाहिँ यस्तो घटना नघटोस् भनेर म एउटा एनजिओको थ्रुबाट पनि भन्न चाहन्छु। अनि जुन प्रकारले आज यो भाइहरूले कुटाइ खाएको छ, यो भाइहरूको जिउमा जुन दग्दी भएको छ, अब यो दग्दी उनीहरूले जिन्दगीभरि भोग्नुपर्छ। जुन भाइ छ, सुमन भाइ छ, सुमन होइन, सुमन भाइ छ, सुमन भाइलाई यति डरलाग्दो टर्चर भएको छ, उसको ब्रेन पनि ठिक छैन भन्दैछ अहिले डक्टरको रिपोर्ट अनुसार, अनि फेरि उसको प्रत्येक शरीरमा यति डरलाग्दो प्रकारले कुटेको छ। अब त्यहाँको जुन दाजुभाइले कुट्नुभयो, अब नबुझिकन उहाँहरूले पनि कुट्नुभयो कि कस्तो प्रकारले कुट्नुभयो, त्यो हामी पनि एउटा अचम्भित छौँ। कृष्ण अष्टमीको दिन त्यस्तो घटना हुँदाखेरि अब हामीलाई दुःख पनि लागेछ, सबैजनाले पूजा मनाइरहेको थियो, सबै जग्गामा कृष्ण अष्टमी चलिरहेको थियो, तर त्यो भाइहरू त्यहाँ कुटाइ खाइरहेको थियो। अनि जुन प्रकारले कुट्यो, जुन आज हेर्नुहोस् तक्दा यति राम्रो, यति फेमस नाम हो तक्दा भन्नु बित्तिकै नै हाम्रो दार्जिलिङमा पनि सायद अब पहिलो नम्बरमा पनि आउनु सक्छ तक्दा है। तक्दामा यति राम्रो राम्रो व्यक्तिहरू हुनुहुन्छ, त्यहाँ साहित्यकार छ, गायक, सङ्गीतकार, प्रायः प्रायः सब मान्छेहरू त्यहाँनिर एकदमै राम्रो मान्छेहरू त्यहाँ बस्नुहुन्छ, तर त्यो जग्गामा आज यो घटनाले गर्दाखेरि तक्दाको बदनामी हुँदैछ। म भन्न चाहन्छु कि तक्दाको बदनामी नहोस्, फेरि तक्दा जस्तो थियो त्यस्तै फर्केर आओस्, कि आज फेसबुकमा हरेक सोसियल मिडियामा लेखिँदैछ कि तक्दा जाँदा यस्तो हुन्छ, बुढी कतै गयो भने खोज्नु नजानु है, तक्दामा यसरी कुट्छ है, गाडी गयो भने यस्तो हुन्छ है भनेर भन्दैछ। त्यो भन्नु तपाईँहरूले, म एउटा एनजिओको थ्रुबाट तपाईँहरूलाई एकदम बिन्ती गर्छु, त्यो सोसियल मिडियामा एकदम नहालिदिनुहोस्। किनभने आज सोसियल मिडियाले गर्दाखेरि नै हामी माथि हाइलाइटमा पनि पुग्छौँ, आज सोसियल मिडियाले गर्दाखेरि यो घटिया कुरा पनि आज यस्तो खालको फैलिएर गएको छ, तक्दालाई यति डरलाग्दो बदनामी भएको छ, तक्दामा यति राम्रो राम्रो मान्छेहरू छ, म नै दुःखी छु त्यसमा चाहिँ। त्यसले गर्दा जुन प्रकारले सोसियल मिडियामा यहाँ भाइरल गर्दैछ, आज मिडिया सोसियल मिडियामा जसले काम गर्नुहुँदैछ, जो जसले हाल्नुहुँदैछ फेसबुकमा, जसले हाल्नुहुँदैछ फेसबुक, जो जसले चलाउँदैछ, आज फोनद्वारा एउटा विश्व तपाईँहरूको हातमा छ, विश्व नै तपाईँहरूको हातमा छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले एकदम सोचेर हाल्नुहोस्, जुनै कुरो पनि अब तपाईँहरूले फेसबुकमा भेट्नु बित्तिकै नहालिदिनुहोस्। आज यो फेसबुकमा हालेकोले गर्दाखेरि यति डरलाग्दो भएर गयो, यो कुरा मिल्ने थिएछ आखिरि। आज हेर्नुहोस् उहाँको श्रीमती आएर श्रीमतीले पनि भन्दैछ कि एउटा मिसअन्डरस्ट्यान्डिङ भयो भनेर, यो कुरा आज मिलेको छ। उनीहरूलाई कुटाइ पनि खानु, उनीहरूलाई ननबेल केस पनि लाग्नु, उनीहरूलाई यति डरलाग्दो टर्चर पनि हुनु, यो हाम्रो समाजमा यो नहुने कुरा भएको छ। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ भन्छु, आइन्दादेखिको चाहिँ सोसियल मिडियामा हाल्दाखेरि चाहिँ सोसियल मिडियामा जसले पनि हाल्दैछ, फेसबुक हाल्नेहरूलाई म एकदमै बिन्ती गर्न चाहन्छु, राम्रो कुरा हाल्नुहोस्, नराम्रो कुरालाई सोचेर हाल्नुहोस्। हाल्नुपर्छ, भाइरल गर्नुपर्छ, कुनै पनि त्यस्तो घटना घटेको भाइरल गर्नुपर्छ, तर पुरा सोचेर हाल्नुपर्छ। आज यो भाइहरू निर्दोष छ, आज यो निर्दोष साबित हुँदैछ भाइहरू। अब तपाईँहरू के भन्नुहुन्छ सोसियल मिडियाकोहरू?